नमस्ते साथीहरू वेलकम टु नलेज च्यानल आज म तपाईँहरूलाई सुपर कम्प्युटरको बारेमा भन्न गइरहेछु कृपया भिडियो अन्तसम्म हेरिदिनु होला भिडियो मन परेमा लाइक गर्नु होला सेयर गर्नु होला सब्सक्राइब पनि गर्नु लौ त भिडियो सुरु गरौँ जब कुरा हुन्छ सुपर कम्प्युटरको त मान्छेले सोच्छ कि धेरै ऱ्याम धेरै स्टोरेज धेरै प्रोसेसिङ पावर मतलब सबै एक कम्पोनेन्ट एकदम अप्पर लेभलमा सबैभन्दा फास्ट अनि यस्तो कामहरू जुन कि नर्मल कम्प्युटरले गर्न सकिँदैन अहिलेसम्मको सबैभन्दा फास्ट सुपर कम्प्युटर सुमिति नामको जुन कि युनाइटेड स्टेटमा छ अब कुरा यो आयो कि सुपर कम्प्युटर हामीलाई किन जरुरी छ सुपर कम्प्युटरमा धेरै प्रोसेसिङ पावर हुन्छ अनि सुपर कम्प्युटर हामी घरमा किनेर राख्न सकिँदैन अब को को सुपर कम्प्युटरको फाइदाहरू जस्तै कि सुमिति नामको सुपर कम्प्युटर छ जसको प्रोसेसिङ पावर यति धेरै छ कि कम् इक्जाम्पलमा यो पृथ्वीमा जति मान्छे छ सबैलाई एउटा क्यालकुलेस मौसम सम्बन्धित जानकारी निकाल्नको लागि पनि सुपर कम्प्युटरकै उपयोग गरिन्छ मौसम सम्बन्धित जानकारी निकाल्नको लागि कम्प्युटरमा नै एउटा पृथ्वीकै तयार गरिन्छ अनि साथै त्यसको रिसर्च गरेर पता लगाइन्छ कि कहाँ पानी पर्ने कहाँ घाम उदाउने कहाँ के अनि यी सबका लागि पनि सुपर कम्प्युटरकै उपयोग गरिन्छ अनि साथै तपाईँलाई केमिकल कम्पोनेन्टहरूको बारेमा विश्लेषण गर्न या कुनै पनि रोगको दबाई कारगर छ कि छैन भनेर पता लगाउन रोगहरूको बारेमा पता लगाउन रिसर्च गर्न या ठुलो ठुलो रिसर्चको लागि सुपर कम्प्युटरकै उपयोग गरिन्छ साथै एउटा सुपर कम्प्युटरले एउटा नर्मल कम्प्युटरभन्दा धेरै गुणा फास्ट र रा एकदमै राम्रो रिजल्ट दिने गरिन्छ यो भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला थ्याङ्क यू